साथीहरु नमस्कार। चिसो मौसम आउन साथ मौसमसँगै कैयन बिमारहरू पनि आउने गर्दछन्। जस्तै रुगाखोकी, घाँटी चिलाउने, मन्द ज्वरो आउने, जिउ दुख्ने आदि, जसका कारण हाम्रो इम्युनिटी पावर एकदमै विक हुने गर्दछ। हो साथीहरु, यी यावत समस्याहरूबाट मुक्ति पाउनको लागि साथै आफ्नो इम्युनिटी पावर मजबुत बनाउनको लागि आज हामी बनाउँदैछौँ एकदमै इफेक्टिभ जिन्जर क्यान्डी अर्थात् अदुवाको चकलेट। यो क्यान्डी बच्चादेखि वृद्धसम्म सबैलाई औधी मनपर्ने खालको हुनेछ। आउनु साथीहरू, सुरु गरौँ हाम्रो रेसिपी। यसको लागि सकेसम्म अर्ग्यानिक अदुवाको जोहो गर्नुहोला। यहाँ मैले प्रयोग गरेको अदुवा चाहिँ मेरी आमाले गाउँबाट आफ्नो नातिनीलाई दबाई हुन्छ भनी पठाइदिनु भएको। सबैभन्दा पहिला उक्त अदुवालाई मजाले आगोमा फर्काई यसो गरी पोल्नुहोस्। चिसो लाग्दा अदुवाको सेवन अति नै फाइदाजनक हुने गर्दछ। त्यसमाथि पोलेको अदुवाको त झन् प्रभावकारी फाइदाहरू रहने गर्दछन्। पल्टाई पोलिसकेको उक्त अदुवालाई अब मजाले पानीले यसरी पखाल्नुहोस्। अब त्यसपछि अदुवाको बोक्राहरू बिस्तारै यसरी निकाल्दै जानुहोस् अथवा खुर्काउँदै जानुहोस्। यहाँ हामीले चाहिँ चम्चाको सहायता लिएका छौँ। ल हेर्नु साथीहरू, हामीले अदुवा एक एक गरी छिलेर यति बनाइसक्यौँ। मैले चाहिँ करिब 1 महिनालाई पुग्ने गरी क्यान्डी बनाउँदैछु र यो छिल्काहरूलाई चाहिँ म चियामा हालेर उमालेर खाँदा एकदमै मिठो हुने गर्दछ। त्यसपछि बोक्रा निकालिएको अदुवालाई अब ग्राइन्ड गर्नको निमित्त सानो सानो टुक्रा बनाई मिक्सरमा राख्दै जानुहोस्। ग्राइन्ड गर्दा भुलेर पनि पानी नहाल्नुहोस्। ग्राइन्ड नै भएन भने चाहिँ 1-2 चम्चा पानी मिसाउन सक्नुहुनेछ। हो साथीहरू, हामीले भिडियोमा देखाए जस्तै गरी मसिनो हुने गरी यस्तो बनाउनु होला। हामीले चाहिँ यो पेस्ट बनाउँदा करिब 3 चम्च पानी हाल्यौँ। ल हेर्नुहोस् कति मुलायम पेस्ट तयार भइसक्यो। अब लागौँ यसको अर्को प्रक्रियातर्फ। अब एउटा फ्राइङ प्यानमा उक्त जिन्जर पेस्टलाई राख्नुहोस्। यसो गरी बिस्तारै उक्त सबै पेस्ट राख्दै जानुहोस्। अब उक्त पेस्टमा भिडियोमा देखिए जस्तै गरी सक्खर अर्थात् गुड मिसाइदिनुहोस्। यसलाई हाम्रोतिर सक्खर पनि भन्ने गरिन्छ। तपाईहरुकोतिर के भनिन्छ कमेन्ट गर्नुहोला। हामीले क्यान्डीलाई गुलियोपन दिनको लागि सक्खर मिसाएका हौँ। सक्खर सर्दी जुकामका लागि प्रभावकारी पनि हुने गर्दछ भने त्यसले हाम्रो क्यान्डीमा मिठास पनि थप्नेछ। यसलाई लगातार रूपमा लो फ्लेममा चलाउँदै जानुहोस्। करिब 5 देखि 7 मिनेटसम्म पकाइसकेपछि यस्तो लेप तयार हुनेछ। अदुवामा रहेको पानी र गुडको उक्त लेपले यस्तो गजबको लेप तयार भयो। क्यान्डी बनाउनका लागि यो लेप लगभग तयार भइसक्यो। यसमा अझै स्वाद ल्याउनको लागि हामी मिसाउँदैछौँ थोरै ज्वानोको पाउडर। ज्वानोको पाउडर राखिसकेपछि हामी फेरि मिसाउँदैछौँ थोरै कालो मरिच। कालो मरिच हाम्रो घाँटीको लागि एकदमै राम्रो हुने गर्दछ। तर अब हामी फेरि राख्दैछौँ थोरै सुकमेलको पाउडर र थोरै सल्ट फ्लेभर दिनको लागि हामी थोरै कालो नुन यहाँ मिसाउँदैछौँ अथवा भनौँ बिरे नुन। कालो नुन मिसाइसकेपछि अब हामी यहाँ थोरै राख्दैछौँ नुनी घिउ अथवा भनौँ हाम्रो गाउँको घिउ। गाउँको घिउ धेरै कुराको लागि औषधि समान हुने गर्दछ। हाम्रो कपालको लागि, हाम्रो स्किनको लागि अथवा भनौँ हाम्रो पुरै शरीरको लागि। अब सबै उक्त मसलाहरूलाई यसरी बिस्तारै मिसाउँदै उक्त लेपलाई अझ गाढा बनाउँदै लैजानुहोस्। यो लेपलाई मसला हालिसकेपछि यसरी बारम्बार चलाउँदै जानुहोला ताकि उक्त लेप नटाँसियोस् र क्यान्डी बनाउन सहज होस्। अब हामी यसमा थोरै बेसार मिसाउँदैछौँ। यदि तपाईँको घरमा काँचो बेसार छ भने अझ प्रभावकारी हुन्छ, छैन भने पाउडर बेसार पनि यसरी राखेर मिलाउँदै जानुहोस्। बिस्तारै ल हेर्नु साथीहरू, यो पेस्ट निकै बाक्लो भइसक्यो। अब क्यान्डी बनाउनको लागि लगभग तयार भयो भन्दा पनि भयो। अब आगोलाई भनौँ अथवा ग्यासलाई बन्द गरी यसलाई चिसो बनाउनको लागि एउटा कुनै भाँडामा राख्नुहोस्। छिट्टै सेलाउनको लागि अथवा भनौँ चिसो बनाउनको लागि यसरी चम्चाको सहायताले प्लेटको अथवा भाँडाको सबैतिर फिजाउन सक्नुहुनेछ।
क्यान्डीलाई स्वादिलो बनाउनको लागि यहाँ हामीले थोरै चिनी साइडमा राखेका छौँ र अब हामी क्यान्डी बनाउन सुरु गर्नेछौँ। र मैले यहाँ लिएको छु थोरै नुहाउने घिउ साइडमा। यो नुहाउने घिउको काम चाहिँ यसरी हातमा लगिसकेपछि उक्त गुडको लेप हातमा नटाँसियोस् र बनाउन तपाईँलाई सहज होस्। तर यसरी थोरै एउटा क्यान्डी कत्रो तपाईँलाई बनाउन, कत्रो साइजको तपाईँलाई बनाउन मन छ त्यो अनुसार लिएर यसरी गोलाकार अथवा तपाईँलाई स्क्वायर सेपमा, ट्रायङ्गल सेपमा जुनै पनि आकारमा तपाईँ बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, हेर्दा कति राम्रो देखियो, गजब छैन साथीहरू। र यसलाई अब यसरी हामी सुगरमा अथवा भनौँ चिनीमा यसरी कोट गर्दैछौँ। यसरी बनाउँदा चाहिँ बच्चाहरूले सहजै रूपमा खाने गर्दछन् र यो क्यान्डी बजारमा किनेको जस्तो पक्कै पनि हुने छैन। यो तपाईँहरूले देखे जस्तै पूर्ण रूपमा प्राकृतिक छ। यो क्यान्डी देखेर बजारमा भएको कुन चाहिँ क्यान्डीको तपाईँलाई सम्झना आयो? र साथीहरू अघि हामीले थोरै सानो क्यान्डी बनायौँ, अब चाहिँ हामी त्योभन्दा थोरै ठुलो यसरी क्यान्डी बनाउँदै जाँदैछौँ। ल हेर्नुहोस्, यो तपाईँ ठुलो मान्छेलाई दिन सक्नुहुनेछ भने अघि बनाएको सानो मान्छेलाई दिन सक्नुहुनेछ। ल हेर्नुहोस्, हामीले क्यान्डी पूर्ण रूपमा तयारी गरिसक्यौँ। गजब छैन साथीहरू, बच्चादेखि वृद्धसम्म सबैलाई यो दिन सक्नुहुनेछ। अघि हामीले सुरुमै उल्लेख गरिएका यावत समस्याहरूको लागि यो दबाई साबित हुनेछ। एकचोटि प्रयास गरेर हेर्नुहोला। साथीहरू यो क्यान्डीको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यस्तै खालका अन्य घरेलु उपचार तपाईँहरूलाई हेर्न मन छ भने हाम्रो युट्युब च्यानल ओखती घरेलु उपचारमा गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।